भगवान बुद्धको त्रिसंयोग दिवस भनेर हामी चाहिँ आज अब यही वैशाख पूर्णिमाको दिनमा उहाँको जन्म पावन भूमि लुम्बिनीमा पनि भएको र उहाँले 35 वर्षको उमेरमा आजकै दिनमा सम्बोधि लाभ गरेर बुद्ध पदमा पुग्नु भएको र 80 वर्षको उमेरमा उहाँले कुशीनगर भन्ने ठाउँमा चाहिँ महापरिनिर्वाण लाभ गर्नुभएको दिन त्यो तिथिको हिसाबले आज यो वैशाख महिनाको यो विशाखा नक्षत्र परेको दिनमा चाहिँ विश्वभरिका बौद्ध मार्गीहरूले आज यो बुद्ध दिवस अर्थात् बुद्ध जयन्तीको रूपमा चाहिँ हामीले मनाइरहेका छौँ र त्यस सिलसिलामा आज विभिन्न ठाउँमा धार्मिक तथा यो प्रवचनका कार्यक्रमहरू भइरहेका छन् र स्वयम्भूमा एकजना रिम्पोछेज्यूको तत्वावधानमा मैले यो बुद्ध जीवनीको बारेमा चाहिँ त्यहाँ प्रकाश पारेको थिएँ भने अब यहाँ चाहिँ अहिले स्वामीजीले भन्नुभएको जस्तो अब भोट क्षेत्र विशेष गरिकन हाम्रो हिमाली क्षेत्रमा प्रचलनमा रहेको बुद्ध धर्म र शाक्यमुनि बुद्धको के सम्बन्ध छ भन्ने चाहिँ एउटा सबैको साझा जिज्ञासा हो र त्यसलाई म अलिकति छोटो प्रकाश पार्छु र वास्तवमा बुद्ध धर्मको औपचारिक सुरुवात यो अहिले भारतको उत्तर प्रदेश राज्य अन्तर्गत पर्ने वाराणसी जिल्लाको सारनाथ भन्ने ठाउँबाट सुरु भएको हो। किन भन्दाखेरि अब हाम्रो मान्यता के छ त भन्दाखेरि जो सिद्धार्थ गौतम या शाक्यमुनि बुद्ध पनि भन्छौँ या उहाँलाई गौतम बुद्ध मात्रै पनि भन्छौँ, उहाँले धेरै जन्म अगाडिदेखि पारमिताहरूको अभ्यास, दान पारमिता, शील पारमिता, शान्ति पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिताहरूको अभ्यास गर्दै जाने क्रममा उहाँले धेरैपल्ट जन्म लिनुभएको थियो र त्यही सिलसिलामा हाम्रो नमोबुद्ध क्षेत्रमा उहाँ एउटा राजकुमार महासत्वको रूपमा जन्मिएको बेलामा त्यहाँको एउटा जङ्गलमा बुढी बघिनी जसले दुध खुवाउन नसकेर पाँचवटा डम्बरहरू पनि मर्न लागेको बेलामा चाहिँ ती राजकुमारले द्रवित भएर करुणाले आर्त भएर उहाँले आफ्नो शरीरको रगत मासु बघिनीलाई दान गरेर बचाएको र ती डम्बरहरू पनि आमाको दुध खाएर तन्दुरुस्त भएको र यस्तो दानमा दिने क्रममा चाहिँ आफ्नो शरीरै काटेर खुसीसाथ दान गरेको ठाउँ पनि हाम्रो नेपालमै छ र त्यस्ता धेरै जन्म लिँदै जाने क्रममा उहाँको अन्तिम जन्म चाहिँ अब मायादेवी र शुद्धोधनको पुत्रको रूपमा चाहिँ लुम्बिनी भन्ने ठाउँमा चाहिँ भएको थियो र अब हामी धेरैलाई हामीलाई एउटा भ्रम के छ भने उहाँ लुम्बिनीमा जन्मिँदैमा बुद्ध हुनुहुन्थ्यो कि भन्ने थियो, तर उहाँको जीवनी पढ्दा चाहिँ त्यो चाहिँ उहाँको त्यो लामो यात्रा चाहिँ उहाँको वास्तवमा त्यो बोधिसत्वको यात्रा थियो र अहिले बोधिसत्व भनेको चाहिँ बोधि प्राप्त गर्नको लागि परेको पारमिताहरूको अभ्यास गर्ने व्यक्तिलाई बोधिसत्व भनिन्छ र अहिलेका बुद्ध शाक्यमुनि बुद्ध परापूर्व कालमा यो दीपङ्कर बुद्धको पालामा चाहिँ एउटा सुमेध नाम गरेको ऋषिको रूपमा हुनुहुन्थ्यो र उहाँले जङ्गलमा तपस्या गरेर बसेको बेलामा त्यो गाउँमा आउनुभएका बुद्ध दीपङ्करलाई भेटेर मलाई पनि तपाईँ जस्तै 32 लक्षण 80 अनुभञ्जनले युक्त भएको सम्यक सम्बुद्ध बन्ने तरिका सिकाइदिनुहोस् भनेको हुनाले दीपङ्कर बुद्धले जुन उहाँलाई ती पारमिताहरूको अभ्यास गर्ने ध्यान सम्बन्धी जुन उपदेशहरू दिनुभयो त्यो एकै जन्ममा सम्भव थिएन र ती सुमेधले अभ्यास गर्दा गर्दै उहाँको देहावसान भयो र उहाँले अर्को जन्म लिनुभयो र त्यस्ता 547 जन्महरूको चाहिँ रेकर्ड हामीसँग उपलब्ध छ जसलाई जातक कथा भनेर चाहिँ अहिले तपाईँहरूले अमर चित्र कथाका कमिकहरू पनि देख्नुहुन्छ र हाम्रा यहाँका बिहारहरू यहाँका गुम्बाहरूका भित्ताका पेन्टिङमा पनि ती बोधिसत्वचर्याका घटनाहरू देखिन्छन्। त्यही सिलसिलामा यो नमोबुद्धको घटना पनि त्यसैसँग जोडिन्छ र त्यस्ता पुण्य र ज्ञानले युक्त भएका बोधिसत्वको जन्म चाहिँ लुम्बिनी उपवनमा भयो
र उहाँले चाहिँ अब 29 वर्षसम्म दरबारमा बस्नुभयो 29 वर्षको उमेरमा उहाँले दरबार त्याग गरेर जानुभयो भिक्षु बन्नुभयो र 35 वर्षको उमेरमा अहिलेको बोधगयाको बोधिवृक्ष मुनि वज्रासनमा बसेर उहाँले चाहिँ जुन वैशाख पूर्णिमाको मध्यरातमा चाहिँ उहाँले जुन बोधि प्राप्त गर्नुभयो अथवा जुन उहाँलाई सम्बोधि लाभ भयो त्यसपछि उहाँ चाहिँ बुद्ध भन्ने पदमा पुग्नुभयो त्यसले हामीले दुईटा कुरा बुझ्नुपर्छ एउटा बोधिसत्व भनेपछि चाहिँ बोधिको यात्रामा लागेको व्यक्ति र त्यसको पूर्णता भइसकेपछि अब बुद्ध बन्छ व्यक्ति र बुद्ध चाहिँ दुई प्रकारका हुन्छन् एउटा चाहिँ चित्त बुद्ध जस्तै अहिले पनि हामीले साधना गरेर यही जीवनमा पनि हाम्रो चित्तलाई चाहिँ हाम्रो मनलाई चाहिँ बुद्ध बनाउन सक्छौँ त्यो चाहिँ चित्त बुद्ध अर्थात् अरहत बन्न सक्छौँ हामी तर सम्यक सम्बुद्ध बन्नको लागि चाहिँ हामी पारमिताहरूको अभ्यास पूर्ण गर्नुपर्ने हुन्छ हाम्रा दानहरूको पनि पराकाष्ठासम्म पुग्नु पऱ्यो शीलको पनि पराकाष्ठासम्म पुग्नु पऱ्यो त्यो चाहिँ एकै जन्ममा सम्भव पनि हुँदैन र हाम्रो शरीर पनि तुरुन्तै परिवर्तन भएर 32 लक्षणले युक्त भएको शरीर तुरुन्तै बन्दा पनि बन्दैन त्यसले गर्दाखेरि चाहिँ त्यो भगवान् बुद्धसँग उहाँले बोधि लाभ गरिसकेपछि उहाँका विभिन्न प्रकारका शिष्यहरूले चाहिँ उहाँसँग आएर प्रश्नहरू सोधे कहिले चाहिँ भने हामी यो संसारमा दुःख छ दुःखको कारण छ यो कारणबाट हामी मुक्त हुन चाहन्छौँ हामीलाई त्यो मार्ग सिकाइदिनुहोस् भनेर चाहिँ एउटा एकै जन्ममा दुःखमुक्त हुने तरिकामा पनि कयौँ शिष्यहरू लाग्नुभयो र उहाँहरूले चाहिँ त्यही जन्ममा यो दुःखको कारण चाहिँ आफ्नै मनको तृष्णा हो भन्ने कुरा पत्ता लगाएर उहाँहरूले छेदन गरेर उहाँले पुनर्जन्मको चक्रबाट मुक्त भएर उहाँहरू अरिहन्त अर्थात् शत्रुहरू हाम्रा क्लेशहरू हाम्रा राग द्वेष मोह लगायतका क्लेशहरूलाई अरि अर्थात् शत्रुको रूपमा लिइन्छ त्यसलाई हन्त गरिसकेको हुनाले अरिहन्तको रूपमा चाहिँ धेरै शिष्यहरू पुगे भने अब केही शिष्यहरूले चाहिँ हामी पनि तपाईँ जस्तै बुद्ध बन्न चाहन्छौँ हामीलाई चाहिँ यो तत्काल अहिले हामी दुःखबाट मुक्त भएर हुँदैन हामीलाई जन्म दिने हाम्रा आमाहरू हामीलाई शिक्षा दीक्षा दिएर हुर्काउने बुबाहरू लगायत सम्पूर्ण प्राणीहरू दुःखी भएको बेलामा हामी एकजना मात्रै अरहत भएर हामीलाई पुग्दैन भन्ने लक्ष्य लिएका शिष्यहरूको लागि चाहिँ भगवान् बुद्धले यो बोधिसत्व चर्या सम्बन्धी आफूले गरेका अभ्यासहरूको चाहिँ उपदेश दिनुभयो र त्यही उपदेश दिने क्रममा अब भारतवर्षमा उहाँले आफ्नै मुखले बोलेर 45 वर्षसम्म उपदेशहरू दिनुभयो किनभने 35 वर्षको उमेरमा उहाँले बोधि लाभ गर्नुभएको थियो 80 वर्षसम्म उहाँले निरन्तर उपदेशहरू दिने भयो र उहाँको परिनिर्माणपछि उहाँका शिष्यहरूले चाहिँ अब उपदेशहरू सङ्कलन गर्ने क्रममा एक थरीले अरहत भन्ने उपदेशहरू सङ्कलन गरे र एक थरीले चाहिँ यो बुद्ध बन्ने बोधिसत्वचर्याको उपदेशहरू सङ्कलन गरे र ती उपदेशहरू फैलिने क्रममा अहिलेका श्रीलङ्का म्यानमार थाइल्यान्ड जस्ता दक्षिण तथा दक्षिण पूर्वी देशहरूमा चाहिँ यो अरहत भन्ने उपदेशहरू भएको परम्परा व्यापक रूपमा फैलियो त्यहाँका राजाहरूले त्यहाँ त्यसलाई अगाडि बढ्नको लागि सहयोग गरेको हुनाले अहिले त्यहाँ चलेको बुद्ध धर्मलाई चाहिँ हामी थेरावाद बुद्ध धर्म भन्छौँ र अब भारतवर्षभन्दा उत्तरपट्टिका नेपाल तिब्बत चीन जापान कोरिया मङ्गोलिया र रुसको बुर्याता लगायतका क्षेत्रहरूमा चाहिँ यो बुद्धै बन्छु भन्ने खालका व्यक्तिहरूको लागि दिएका उपदेशहरू चाहिँ प्रचार भए र कयौँ भारतीय नेपाली गुरुहरू चाहिँ हिमाल कटेर पारि पनि जानुभयो कयौँ तिब्बतका गुरुहरू चाहिँ आएर यहाँ संस्कृत भाषा पढेर यहाँबाट उल्था गरेर भोटमा पनि पुर्याउनु भयो त्यो क्रम चाहिँ 7 औँ शताब्दीमा राजा सङ्गचङ्गम्पोले नेपाली राजकुमारी भ्रिकुटीसँग विवाह गरेदेखि हिमाल पारि बुद्ध धर्मको औपचारिक रूपमा प्रसार भयो तर त्यहाँका स्थानीय मानिसहरूले पर्वतको पूजा गर्ने अब तालहरूको पूजा गर्ने नदीको पूजा गर्ने त्यस्तो पुरानो चलन पनि चलेको बेलामा अब यहाँका बुद्ध धर्मका उपदेशहरू जाने क्रममा चाहिँ त्यहाँ गुरुहरूले चाहिँ त्यहाँको संस्कृतिलाई पनि असर नपारिकन बुद्ध धर्मलाई पनि उहाँहरूले अगाडि बढाउनु भयो त्यही क्रममा चाहिँ उहाँहरूले पशु बलि दिएर पूजा गर्ने पद्धतिलाई चाहिँ तिब्बतमा पूर्ण रूपमा निषेध गरियो तर अन्य कयौँ त्यहाँका स्थानीय बौद्ध धर्मका कुराहरूलाई चाहिँ त्यहाँ पुगेका नेपाल भारतका गुरुहरूले पनि उहाँहरूले चाहिँ
अगाडि बढाइदिनु भयो र त्यसले गर्दाखेरि चाहिँ अनि पछि तिब्बतमा विभिन्न चरणमा विभिन्न योगीहरू जन्मिनु भयो जस्तै मिलारेपा नाम गरेका अहिलेको इतिहासका सबैभन्दा शक्तिशाली र सबैभन्दा धेरै गीतहरू गाउने दोहा गाउने अहिले गुरुजीले जुन कबीरको दोहा ल्याएको जस्तो हाम्रो हिमाली परम्परामा चाहिँ ध्यान गर्दाखेरि मिलारेपाका दोहाहरू गाएर चाहिँ ध्यानहरू गरिन्छन् त्यस्ता योगीहरू पनि त्यहीँ जन्मिनु भयो र पछि दलाई लामा जस्ता गुरुहरू पनि त्यहीँ जन्मिनु भयो र तिब्बत चाहिँ एउटा धर्मको केन्द्र बन्यो तर त्यहाँ के भयो भन्दाखेरि संस्कृतमा भएका पाली भाषामा भएका बुद्ध धर्मका उपदेशहरूलाई उहाँहरूले आफ्नै भोट भाषामा अर्थात् तिब्बती भाषामा उल्था गर्नुभयो र जस्तै यहाँको हामीले भन्ने बुद्धलाई पनि उहाँहरूले साङ्गे भन्ने शब्द दिनुभयो र बुद्धको अर्थ हामी चाहिँ अब बुझेको व्यक्ति बिउजेको व्यक्ति भनेर चाहिँ हामी प्रबुद्ध समूह भनेर हामी भन्छौँ तर भोटमा चाहिँ बुझेको मात्रै होइन कि गुणहरू पनि विकास गरेको भनेर चाहिँ अब साङ भनेको चाहिँ यो साङ्गवा भनेको चाहिँ क्लेशहरू सफा भएको र गे भनेको गेपा भनेको विकास भएको भनेपछि यो प्रज्ञा करुणा र शक्ति विकास भएको व्यक्तिलाई चाहिँ जसका सम्पूर्ण दोषहरू हटिसकेको र सम्पूर्ण गुणहरू विकास भइसकेको व्यक्तिलाई साङ्गे भनेर उहाँहरूले बुद्ध शब्दलाई नै अनुवाद गरिदिनु भयो तर उहाँहरूले चाहिँ मन्त्रलाई चाहिँ छुनु भएन जुन यहाँबाट हाम्रा भारतवर्षमै जपिने गरेका हाम्रो काठमाडौँकै मान्छेहरूले अहिले पनि जपिरहेका ओम मणि पद्मे हम जस्ता मन्त्रहरू चाहिँ जब तिब्बतमा पुगे राजा सङ्गचङ्गम्पोले जब ती मन्त्रहरू जपेर उहाँहरूले बोधि प्राप्त गर्नुभयो पोतला दरबारमा उहाँहरूले ध्यान गरेको कोठा अहिले पनि छ र उहाँहरूले के गर्नुभयो भन्दाखेरि संस्कृत मन्त्रलाई चाहिँ हामी उल्था नगरौँ यसलाई जस्ताको तस्तै छोडौँ भन्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ अब यो अहिले पनि भोट भाषाका मन्त्रहरू चाहिँ उहाँहरूले खोप्ने क्रममा चाहिँ संस्कृतमै खोप्नुहुन्छ तर समस्या के हुन्छ उच्चारण गर्ने बेलामा चाहिँ उहाँहरूले पढ्दाखेरि अब उहाँहरूको चाहिँ अकार चाहिँ हुँदैन जस्तै उहाँहरूको क हुँदैन एकैचोटि का भयो त्यही भएर तपाईँहरूले अहिले गुम्बामा गएर पढेको हेर्नुभयो भने का खा घा ना भनेर पढ्ने चलन भएको नाताले अब त्यो मणि भन्ने ठाउँमा चाहिँ उहाँहरूले अटोमेटिकली उहाँहरूको जिब्रोले मा भन्छ अन्त र त्यो रेटोफ्लेक्स नेजल साउन्ड हतपति नेपालीहरूले पनि निकाल्न सक्दैनन् त्यो तिब्बतनलाई पनि गाह्रो भएर नि जस्तो भयो अनि पद भएपछि त्यो पछाडि आधा अक्षर भएकोलाई एकलाखी बनाउँछ भन्ने उहाँहरूको व्याकरणको नियमले गर्दा पे भयो अनि तिनवटा अक्षर चाहिँ मिल्ने भयो ओम मिल्यो मे मिल्यो हुम मिल्यो तर उच्चारण चाहिँ फरक भयो तर गल्ती चाहिँ उहाँहरू लेख्दा चाहिँ एकदम शुद्ध लेख्नुहुन्छ उच्चारण चाहिँ जिब्रोले उहाँहरूको भनाइमा हामीले धेरै समयसम्म यागको मासु खाएको भएर हाम्रो जिब्रो चाहिँ त्यो साथ दिँदैन भन्ने कुराहरू लामा गुरुहरूले गुनासो गर्नुहुन्छ तर आफ्नो नयाँ युवा पिँढीहरूलाई सकेसम्म संस्कृत पढेका गुरुहरूसँगै मन्त्रहरू चाहिँ सिक्नुहोस् भन्ने उहाँहरूले प्रेरणा दिनुको कारण चाहिँ के भने मन्त्रहरू चाहिँ उहाँहरूले कुनै पनि अनुवाद गर्नुभएको छैन र तिब्बतमा लामो समयसम्म चाहिँ अब बुद्ध धर्मको अभ्यास भयो र त्यहाँ चाहिँ एउटा लामा भन्ने पद पाउनको लागि पनि एउटै थलोमा थोरैमा पनि 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन चाहिँ गुफा बस्नुपर्छ अनि त्यो गुरुले आएर ओडारमा राखिदिने अनि खानेकुरा चाम्पा खानको लागि त्यहीँ भित्र व्यवस्था हुन्छ टोयलेट भित्रै हुन्छ र गुरुले आएर उसलाई दीक्षा दिइन्छ र त्यहीँ भित्रै उसले तपस्या गर्छ अब पुरुष हो भने अब उसले दाढीहरू काट्ने कपाल काट्ने केही पनि व्यवस्था हुँदैन र उसले पूर्ण रूपमा उसले एकाग्र भएर उसले साधना गर्छ अब भने महिलाहरू पनि थुप्रै त्यहाँ चाहिँ गुफामा गएर बसेको देखिनुहुन्छ र उहाँहरूले चाहिँ थोरैमा पनि उहाँहरूको कोर्स भनेको चाहिँ 3 वर्ष 3 महिना 3 हप्ता 3 दिनको कोर्स पुरा गरेको व्यक्ति चाहिँ उहाँहरूमा केही न केही अब आध्यात्मिक गुणहरू विकास भइसकेका हुन्छन् मोक्षको मार्गमा धेरै अगाडि पुगिसक्नुभएको हुन्छ कसैले मोक्ष प्राप्त पनि गरिसक्नुभएको हुन्छ कोही प्राप्त गर्ने क्रममा हुनुहुन्छ अनि उहाँहरूलाई मात्रै भविष्यका गुरु भनेर चाहिँ बाहिर ल्याएर औपचारिक रूपमा उहाँहरूलाई चाहिँ एउटा लामा पदवी दिइन्छ लामा भनेको गुरु हो गुरु बन्नको लागि चाहिँ थोरैमा पनि अहिले पनि तिब्बतमा या हाम्रो शेर्पा समाजमा हामीले हेऱ्यौँ भने 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन गुफा नबसेको मान्छेलाई उहाँहरूले चाहिँ गुरु मान्नुहुन्न हाम्रो तामाङ समाजमा चाहिँ त्यस्तो तपस्या गर्ने मान्छेहरूको धेरै कमी भएको कर्मकाण्ड गर्दाखेरि अब बाहुनहरूले
चाहिँ गरे पूजा नगर्दिने किनभने अब तामाङ समाजमा अब केही खाद्य पदार्थहरू चाहिँ अहिले ब्राह्मण समाजमा नचल्ने खाद्य पदार्थको पनि प्रयोग गर्ने भएको हुनाले ब्राह्मण पुरोहितहरू तामाङको घरमा गएर पूजा नगरिदिने त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब पूजा गर्नको लागि लामा चाहिने लामा चाहिँ पुरा गुफा बसेको नभेटिने भएको नाताले अहिले हाम्रो काठमाडौँ वरिपरिका तामाङ बस्तीहरूमा चाहिँ थोरै अवधि गुफा बसेका गुरुहरू पनि भेटिनुहुन्छ भने डोल्बामा गएर हेर्नुभयो भने अब म आजभन्दा 30 वर्ष अगाडि ध्यानको सिलसिलामा त्यहाँको गुफा बस्न गएको बेलामा एकजना दिदीले चाहिँ 12 वर्ष ध्यान गरेको भनेपछि मैले खाता ल्याएर उहाँलाई चढाइदिएँ अनि मान्छेहरू हाँसे अनि किन भन्दाखेरि चाहिँ यो त 12 वर्ष बसेको यो अर्को लामा चाहिँ 21 वर्ष बसेर निस्कनु भएको अब उहाँ चाहिँ 18 वर्ष बस्नुभएको तपाईँले चाहिँ यो 12 वर्ष गुफा बसेकोलाई चाहिँ खाता लगाएको देखेर चाहिँ हामी हाँसेको भनेपछि म चकित परेँ त्यो हुनाले अहिले पनि तपाईँहरू सालदाङ भन्ने ठाउँमा गएर त्यो अप्पर डोल्बोमा गएर हेर्नुभयो भने त्यो 21 वर्ष 24 वर्ष 27 वर्ष गुफा बसेका मान्छेहरू चाहिँ छ्यास्यास्ती नै भेटिन्छन् र त्यो चाहिँ ती लामा गुरुहरू कहिलेकाहीँ तीर्थयात्राको क्रममा काठमाडौँ पनि आइपुग्नुहुन्छ कहिले बोधगया पुग्नुहुन्छ भने उहाँहरूको चाहिँ एउटा लामो ध्यानको परम्परा छ र अब त्यहाँ पुगेको चाहिँ के छ भन्नुहुन्छ भने शाक्यमुनि बुद्धकै उपदेशहरू पुगेका हुन् होइन विशेष गरेर महायानकै उपदेशहरू पुगेका हुन् तर त्यहाँको स्थानीय संस्कृतिको चाहिँ बरखिलाफ नगरिकन यो हिंसालाई मात्रै उहाँहरूले त्यागेर अरू स्थानीय संस्कृतिलाई नै कायम राखेर राखेको हुनाले बाहिरबाट हेर्दा चाहिँ अब हिमाली क्षेत्रमा भएको बुद्ध धर्म चाहिँ शाक्यमुनिको बुद्धको धर्मभन्दा अलिक फरक हो कि जस्तो लाग्छ किनभने यहाँ चाहिँ अहिले हामी पञ्चशीलका कुरा गर्छौँ होइन हामी धेरै अब यो अहिंसाका कुरा गर्छौँ जस्तै हामी चाहिँ अब यो मादक पदार्थको विपक्षमा हामीहरू कुरा गर्छौँ तर हिमाली क्षेत्रमा चाहिँ अब लामाहरूले मादक पदार्थ सेवन गरेको पूजामै यो मदिराहरू प्रयोग भएका हामी देख्छौँ त्यसले गर्दा धेरै नेपालीहरूलाई चाहिँ अब यो जति यहाँका ब्राह्मणहरू यहाँका क्षेत्रीहरूमा जति बुद्ध धर्म जान सक्नु पर्थ्यो त्यति जान सकेन किन भन्दाखेरि हाम्रो संस्कृति चाहिँ हामी अल्कोहलको विपक्षका संस्कृतिमा हुर्क्यौँ जस्तै मेरो बुबा पनि स्कुलमा पढाउनुहुन्थ्यो र मैले चाहिँ वरिपरिका तामाङहरूसँग मेरो बच्चादेखि सङ्गत थियो र म एसएलसी पास गरेर म काठमाडौँमा अमृत साइन्स कलेजमा पढ्न आइसकेपछि म यहाँ लामा गुरुहरूको सम्पर्कमा पुगेँ र घरमा पुग्दाखेरि बुबा एकदमै दुःखी हुनुभयो अनि उहाँले गुनासो गर्नुभयो यो बुद्ध चाहिँ एकदम राम्रो मान्छे हो बुद्ध सही हो तर बुद्धिस्टहरू चाहिँ एकदमै गलत मान्छे हुन् तैँले मार्ग चाहिँ गलत मार्गमा गइस् यो बेलैमा अलिकति सुधार गर भनेर बुबाले सुझाव पनि दिनुभएको थियो तर मैले म मदिराविहीन बुद्ध धर्मको अभ्यास गर्छु बुबा चिन्ता नलिनुहोस् भन्ने क्रममा मलाई जुन तिब्बतका गुरुहरूले चाहिँ अभ्यास गर्ने क्रममा चाहिँ मदिरा सेवन नगरिकन पनि यो शील पालन गरेर पनि अभ्यास गर्न सकिन्छ भन्ने उपदेश पाएको व्यक्ति भएको नाताले अब मैले खुलेर अब तामाङ समाजमा गएर या शेर्पा समाजमा गएर मैले मदिराको विपक्षमा बोलेर चाहिँ मैले अहिलेसम्म प्रवचन गरेको छैन किनभने उहाँहरूको सांस्कृतिक धरातललाई मैले छुन्न म चाहिँ त्यो भएर उहाँहरूकोमा चाहिँ समाजमा चाहिँ मलाई जताततै बोलाउने तर उहाँहरूलाई मैले के भन्छु भने तपाईँहरू साँच्चीकै ध्यानको उच्च गहिराईमा पुग्नुहुन्छ भने चाहिँ तपाईँहरूको खानपानलाई परिवर्तन गर्नुहोस् किनभने बुद्धले बताउनु भएको छ कि जसले शीतको थोपा बराबर यो मदिरा सेवन गर्छ त्यो मेरो शिष्य होइन भनेर बुद्धले आफै त्रिपिटकमा बताउनु भएको छ त्यस कारण तपाईँहरूले चाहिँ यो मदिरा पनि अब सँगै हातमा माला पनि सँगै अब ओममणि पद्मे ओम र यो रक्सीको गिलास सँगै भएर चाहिँ तपाईँहरू अगाडि बढ्न चाहिँ सक्नुहुन्न तर तपाईँहरू कल्चर चाहिँ धान्नुहुन्छ बुद्धको केही अंशहरू तपाईँहरूले अहिले कायम राख्नुभएको छ तर यति मात्रै बुद्ध धर्म होइन बुद्ध धर्म धेरै गहिरो हो म लगभग 40 वर्षदेखि निरन्तर म बुद्ध धर्मको साधनामा लागिरहेको छु र मैले तिब्बतका प्राय सबै उच्चस्तरका गुरुहरूसँग मैले सत्सङ्ग गर्ने मौका पाएँ तर मेरो घरायसी कारणले गर्दा चाहिँ मलाई गुरुले म भिक्षु बन्छु भनेर जाने क्रममा चाहिँ तिमीले एकचोटि यो
व्यावहारिक जीवन पनि भोग अब एकचोटि अलि मन मिल्ने महिलासँग संगत गर बिहा गर बच्चा जन्माऊ अनि व्यावहारिक जीवन कस्तो रहेछ त्यो भोगेर 50 वर्ष कटेपछि मात्रै तिमी चाहिँ भिक्षु भयो भने तिमी ब्याक हुनु पर्दैन नत्र अहिले जोसमा चाहिँ तिमी अहिले भिक्षु बनाउला पछि होस गुमाउला गुमाएपछि चाहिँ फेरि तिमीलाई मान्छेले थुक्छन् किनभने एकचोटि भिक्षु भएर नन भिक्षु भएको व्यक्तिको चाहिँ सम्मान हुँदैन बरु तिमीलाई अहिले मान्छेले खासै मान्दैनन् तर हेला पनि गर्दैनन् तर त्यो हुनाले तिमी चाहिँ अहिले भिक्षु नबन भने हुनाले मैले पछि बिहा पनि गरेँ त्यसपछि अब बिहा गरेपछि स्वत बच्चाहरू जन्मिने नै भए अब उनीहरूलाई पनि लालन पालन गर्ने क्रमको सन्तुलन गर्दै अभ्यास गर्ने क्रममा चाहिँ म अहिले अब गृहस्थ योगी नै हुँ म तर म भोट भाषा पढेको पढाएको म एक सेमेस्टर अमेरिकन विद्यार्थीहरूलाई बोधगयामा गएर यो यो सेप्टेम्बर अक्टोबर नोभेम्बर 3 महिना चाहिँ म सधैँ बोधगयामै पढाइरहेको हुन्छु र बाँकी समय चाहिँ यहाँ लुम्बिनी बौद्ध विश्वविद्यालयका विभिन्न कलेजहरूमा यो हिमाली बुद्ध धर्म सम्बन्धी कुरा र सबैभन्दा महत्त्वपूर्ण चाहिँ पर्यटन मन्त्रालय अन्तर्गतको नाथम भन्ने एउटा यो टुर गाइड ट्रेनिङको कलेज छ त्यहाँ चाहिँ त्यहाँ मैले चाहिँ 30 वर्षदेखि धर्म सम्बन्धी कुराहरू पढाइरहेको छु पहिला म बुद्ध धर्म मात्रै पढाउँथेँ पछि त्यहाँको हिन्दू धर्म पढाउने गुरु अमेरिका जानुभयो र उहाँहरूलाई समस्या के भयो भने अब एकजना गुरु ल्यायो उहाँले वैष्णवको मात्रै कुरा गर्ने शाक्तको विरोध गरिदिने अर्को गुरु ल्यायो त्यो शाक्तको समर्थनमा कुरा गर्ने शैवको विरोध गरिदिने भएर उहाँहरूले सन्तुलन मिलाउन गाह्रो भएको हुनाले उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने अब सरले नै यो हिन्दू धर्मको पनि पढाइदिनुहोस् ताकि तपाईँले चाहिँ कसैलाई पनि तपाईँले होच्याएर भन्ने बानी नभएको हुनाले तपाईँ नै अब अहिले पढाइदिनुहोस् भने हुनाले मैले हिन्दू धर्मको पनि सबै ब्रान्चहरू विशेष रवनाथ योगहरूकादेखि लिएर अघोरदेखि लिएर अहिलेका शाक्तहरूकादेखि लिएर सबै किसिमका गुरुहरूसँग मैले सत्सङ्ग गरेर उहाँहरूका ग्रन्थहरू पढेर उहाँहरूको चाहिँ मैले कतिपय मेरो नैतिकताले नदिने पनि हुन्छन् म अब पञ्चशील पालन गर्ने मान्छे अब बोको बलिदे होइन कालो कुखुरको बलिदे भन्ने ठाउँमा पुगेर दीक्षा लिनको लागि पशु बलि दिने ठाउँमा चाहिँ अब मैले एभोइड गरेको छु अहिलेसम्म लिएको छैन तर प्राय अरू नाथ योगीहरूसँग अरू गुरुहरूसँग पनि म निरन्तर सम्पर्कमै रहन्छु अगौरीहरूसँग पनि मेरो घनिष्ठ सम्बन्ध भएको हुनाले मेरा बौद्ध मित्रहरू चाहिँ तपाईँ अब हिन्दू हो कि बौद्ध हो तपाईँ चाहिँ के हो भनेर चाहिँ उहाँहरूले प्रश्न पनि राख्नुहुन्छ अब मैले चाहिँ म एउटा साधक हुँ म मोक्ष मार्गमा लागेको व्यक्ति हुँ अब यसमा सबैभन्दा द्रुत र सजिलो चाहिँ अब हिमाली पद्धति नै हो उहाँहरूकोमा चाहिँ किनभने अभ्यास मैले अघि बताएको जस्तो 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन गुफा नबसेको व्यक्तिले त पढाउनै पाउँदैन नि त्यही भएर त्यो ध्यानको निर्देशन दिनलाई नै ऊ गुफा बसेको हुन्छ भनेपछि अब म औपचारिक रूपमा लामा होइन किन भन्दाखेरि मैले अहिलेसम्म 35 दिनसम्मका चाहिँ म गुफावासहरू बसेको छु अधिकतम नत्र 10 दिनका 15 दिनका यी 7 दिनका भनेर त मेरा नियमितै हुन्छन् तर त्यसरी ओडारमा थुनेरै या बन्द कोठामा चाहिँ यो बसेर चाहिँ साधना चाहिँ मैले पूर्ण नगरेको हुनाले म औपचारिक रूपको परम्पराधर लामा चाहिँ म भइसकेको छुइनँ तर जस्तै हिजोलिनेस दलाई लामाले कसरी साधना गर्नुहुन्छ कर्मपाले कसरी साधना गर्नुहुन्छ होइन अब हिमालका अरू योगीहरूले कस्तो किसिमको साधना गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले जान्ने मौका पाएको छु किनभने उहाँहरू भनेको चाहिँ यो भाषा उहाँहरूले टिबेटन बोल्नुहुन्छ र अधिकांश नेपालीहरूले तिब्बती भाषामा त्यति दखल नभएको हुनाले धेरै साधक साधिकाहरूको अनुवाद गर्ने क्रममा चाहिँ ठुल्ठुला गुरुहरूसँग पनि पुगेको छु म अब कुनै व्यक्तिले चाहिँ अब रिम्पोछेसँग चाहिँ उहाँहरूको चाहिँ उच्चतम पदलाई चाहिँ रिम्पोछे भनिन्छ र प्राय गुफा नबसेका गुरुहरूलाई रिम्पोछे पदवी पहिला चाहिँ दिइन्थ्यो तर अहिले सांस्कृतिक कारणले गर्दा पूर्वजन्मका यो स्मरण भएका औतारी लामाहरूलाई पनि बच्चैदेखि रिम्पोछे भन्ने पदवी दिने पद्धति चाहिँ उहाँहरूमा पनि सुरु भइसकेको छ त्यो भएर तपाईँहरूले पनि सचेत चाहिँ के हुनुपर्छ भने कसैले रिम्पोछे भनौँ भन्दैमा यो योगी नै हो
यो सिद्धै हो साधकै हो साधिका नै हो भनेर झट्टै विश्वास चाहिँ गरिहाल्नु हुँदैन किनभने कयौँ व्यक्तिहरूले त्यो सम्मानपूर्वक रिम्पोछे भनेर औतारी लामालाई पनि सम्बोधन गरिएको हुन्छ र औतारी लामाले पहिले जानिसकेको छ भनेर बाबुआमाले शिक्षा दिन पनि अप्ठ्यारो उहाँलाई गुरुहरू कहाँ पठाउने पढाउने चलन छैन त्यसले गर्दा केही अब नेपाली मूलका जुन हिमाली क्षेत्रका रिम्पोछेहरूको चाहिँ शिक्षा दीक्षा धेरै कमजोर पनि छ उहाँहरूले बुद्ध दर्शन के हो भन्ने कुराको अत्तोपत्तो नभएको तर अब उच्च गद्दीमा बसेको र अब वाङ दिने भनेर अभिषेकको प्रक्रियाहरू चाहिँ दिने तर बुद्ध धर्म के हो भनेर बताउनु पऱ्यो भने चाहिँ अहिले धेरै नेपाली मूलका हिमाली मान्छेहरूमा चाहिँ धेरै ठुलो समस्या छ अब मलाई चाहिँ सजिलो के भने म दर्शन शास्त्रको मान्छे त्यसले गर्दा म चाहिँ बुद्धले के प्राप्त गरेपछि बुद्ध भन्नुभयो त त्यो कुरामा पनि म बर्मिजहरूसँग म भित्तामै पुगेर बसेको मान्छे र यो श्रीलङ्कनहरूसँग पनि मेरो धेरै निकटको सम्बन्ध र थाइल्यान्डको विशेष गरेर च्याङमाईमा त्यो ओडारमै बसेर ध्यान गरेका भिक्षुहरूसँग पनि मेरो सङ्गत हुन पायो र उहाँहरूले पनि निमन्त्रणा गर्नुभएको छ तपाईँ यता नेपालबाट आउनुहोस् तपाईँहरूलाई हामी गुफा बस्ने राम्रा ठाउँहरू चाहिँ उपलब्ध गराइदिन्छौँ भनेर चाहिँ उहाँहरूको फरेस्ट ट्रेडिसन जङ्गलको बिचमा कुटी बनाइदिएर पनि राखेको हुन्छ कोही ओडारै पनि हुन्छन् र त्यस्तामा पनि बसेका यो तिब्बतका योगीहरूको जस्तै यो अहिले थाइल्यान्डमा पनि धेरै योगीहरू हुनुहुन्छ र उहाँहरूको पनि मेरो सत्सङ्ग भएको हुनाले यो आज चाहिँ के बुझ्नुपर्छ भने बुद्ध धर्मको बेसिक तत्त्व चाहिँ सबै ठाउँमा उही हो होइन अब तर त्यसलाई चाहिँ अब कसरी आत्मसात गर्ने त भन्दाखेरि स्थानीय संस्कृतिलाई पनि अगाडि बढाउने गरी जाने क्रममा चाहिँ अब हाम्रो काठमाडौँमा के भयो यहाँका नेपाल मण्डलका नेवार अग्रजहरूले चाहिँ यहाँको स्थानीय संस्कृति अनुसारको यो ऐला छैला सहितको चाहिँ संस्कृतिलाई बुद्ध धर्ममा इन्टिग्रेट गरेको हुनाले काठमाडौँको गुबाजुहरूको पूजामा हेर्नुभयो भने त्यो लामाको जस्तै सबै मांस मदिरा सबै राखेर पूजा गरेको तपाईँहरूले स्वयम्भूमा देख्नुहुन्छ त्यसले गर्दा त्यो चाहिँ के भने संस्कृति चाहिँ हाबी भयो काठमाडौँ उपत्यकामा र हाम्रो हिमालका तामाङ शेर्पाहरूमा पनि त्यो उहाँहरूले पहिलेदेखिको बुद्ध धर्म जानुभन्दा पहिलेदेखिको संस्कृति हाबी भयो र तिब्बतमा चाहिँ दुईवटा धार छन् एउटा संस्कृतिलाई पनि अब पब्लिकलाई चाहिँ संस्कृति चाहिन्छ र बियोन्ड संस्कृति भनेपछि त्यसलाई ट्रान्सेन्ड गर्नुपर्छ भनेर मिलरेपा जस्ता धेरै ठुल्ठुला योगीहरूले चाहिँ त्यो उनीहरू त्यो सांस्कृतिक धरातलबाट धेरै माथि उठेका गुरुहरू पनि भेटिनुहुन्छ त्यस्तै तपाईँहरू चिनमा जानुभयो भने त्यहाँ चाहिँ अब त्यहाँ चलेको कन्फ्युसियस त्यहाँ चलेको ताओ धर्मसँग पनि बुद्ध धर्मको धेरै निकट सम्बन्ध छ भने जापानमा त्यहाँको सिन्तो भन्ने स्थानीय धर्मसँग चाहिँ बुद्ध धर्मको चाहिँ निकट सम्बन्ध छ त्यसले गर्दा जापानमा चलेका कयौँ धर्मका शाखाहरू चाहिँ त्यहाँका अरू देशका भन्दा अलिक भिन्न प्रकृतिका हामी देख्छौँ भने अहिले चिनमा चलेका भिन्न प्रकृतिका देख्छौँ तिब्बतमा चलेका भिन्न प्रकृतिका देख्ने चाहिँ के भने संस्कृतिलाई कसरी हेर्ने भन्नेमा दुईवटा धार छन् जस्तै अहिले म ठमेलमा स्वयम्भूको कार्यक्रम सकेर ठमेलमा आउँदाखेरि अनि म तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर अब साथीहरूले सोध्नुभयो म अहिले अग्रवाल भवनमा उसो समाजमा चाहिँ प्रवचन गर्दै गर्न जाँदैछु भन्दा उहाँहरू धेरै आत्तिनुभयो उहाँहरूले रोक्न धेरै प्रयास गर्नुभयो एकदमै यो के भन्छ अब झालेमाले नहुनुहोस् यो खिचडी नबन्नुहोस् भन्ने किसिमले धेरै बेर उहाँहरूले लगभग 15 मिनट नै फकाउनु हो तर मैले के भने उहाँहरूले श्रद्धापूर्वक बोलाएको ठाउँमा मैले के भन्छ भन्दा मैले नजान मिल्दैन अब अभ्यास गर्नु नगर्नु कस्तो अभ्यास गर्नु चाहिँ उहाँहरूको खुसी हो आज बुद्ध जयन्तीको दिनमा बुद्धको दर्शनको बारेमा बुद्धको मोक्षको बारेमा होइन चर्चा गर्नुहोस् भनिसकेपछि मैले हरेक मानवलाई सँग मैले निकट सम्बन्ध राख्नुपर्छ मैले अब क्रिस्चियनहरूले बोलाएँ भने मुस्लिमहरूले बोलाएँ भने या अन्य धर्मै नमान्ने अब द्वन्द्वात्मक भौतिकवादीहरूले बोलाएका ठाउँमा पनि मैले गएर
होइन बुद्धका उपदेशहरू चर्चा गर्न पर्छ भने अब उहाँहरू त अब बुद्ध धर्मको धेरै नजिकबाट उहाँहरू रहनुभएको हुन्छ, उहाँहरूसँग सेयर गर्दाखेरि हामी दुवै पक्षलाई नै लाभ हुने कुरा हो। अब म मेरो मत उहाँहरूलाई इम्पोज गर्न जाने पनि होइन, त्यहाँ पुगेर उहाँहरूको भनाइलाई अङ्गीकार गरेर मैले उहाँहरूको लकेट लाएर आउने पनि होइन म। त्यो हुनाले तर के भने एउटा समन्वय गर्नुपर्छ, हरेक व्यक्तिहरूका हरेक चाहना हुन्छन्। अब म मोक्षको मार्गमा लागेको व्यक्ति र मोक्षमा लागेका मुमुक्षुहरूको अगाडि चाहिँ मैले गएर प्रवचन गर्नु चाहिँ उपयुक्त हुन्छ भन्ने मैले आफ्नो तर्क दिएरै म यहाँ आइपुगेको छु। त्यो भएर बुद्धको बुद्ध फेमस भएको चाहिँ वास्तवमा उहाँको दर्शनबाटै हो। उहाँको चाहिँ जातीय कुरा अर्थात् उहाँको सांस्कृतिक कुराहरू भन्दा पनि बुद्धको गहिराईमा पुग्नको लागि चाहिँ केही कुराहरू चाहिँ त्याग्नै पर्ने हुन्छन्। जस्तै अब म उच्च कुलमा जन्मिएँ, पढाइ पनि म अब धेरै राम्रो पढ्न पाएको मान्छे हो किनभने मेरो गाउँमा एसएलसी 22 सालदेखि एसएलसी दिएकोमा मैले 39 सालमा पहिलोपल्ट मैले त्यो स्कुलबाट एसएलसी फर्स्ट डिभिजनमा पास गरेर अमृत साइन्स कलेजमा म पढ्न आएको व्यक्ति हुँ। पछि 2064 सालमा मात्रै एकजना बहिनीले फर्स्ट डिभिजन ल्याइन् भन्ने पछि खबर पाइयो र म मेरो घरमा आउनुभयो भने अहिले पनि 50,000 हारिमा पुस्तकहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै धर्मका सबै खालका पुस्तकहरू मैले सङ्कलन गरेर राखेको छु, साथीभाइहरूलाई पढ्न पनि दिइरहेको छु र त्यो अवस्थाको सबै सुख सुविधामा भएको होइन एउटा सम्पन्न परिवारबाट आएको राम्रो उच्च शिक्षा हासिल गरेको व्यक्ति भए पनि म चाहिँ के भन्नु यी सबै चिज अनित्य हुन्, यी मा कुनै सार छैनन् र वास्तविक परम तत्त्व भनेको चाहिँ निर्माण नै हो र त्यो निर्माणमा जानको लागि यो भौतिक शरीरको सहयोग लिन लिनुपर्छ र यो वातावरणको सहयोग लिनुपर्छ र अघि स्वामीजीले बताउनु भएको जस्तो अब गुरु बिना चाहिँ ज्ञान हुँदैन। अब मेरा अग्रज साथीहरू धेरै व्यक्तिहरू चाहिँ अहिले पनि गुरुको विषयमा उहाँहरू चाहिँ अझै पनि कन्फ्युजनमै हुनुहुन्छ र उहाँहरू कहिलेकाहीँ मलाई व्यङ्ग्य पनि हाल्नुहुन्छ, तिमी चाहिँ धेरै उच्च स्तरमा पुग्यौ, अब हामी चाहिँ अब सतहमै छौँ भन्ने कुराहरू हुन्छन्। त्यो भनेको भने मैले चाहिँ के भने अब कुनै गुफा बसेको गुरुसँग बसेर उहाँहरूको उपदेश पद्धतिलाई चाहिँ म ल्याएर म अभ्यासमा उतारिहाल्छु। अब म प्रायः बेलुका मेरा फोनहरू धेरै कम मात्रै उठ्छन्, बिहान पनि अब म अहिले यो नाथमका क्लासहरू नै 7 बजेदेखि सुरु हुने भएको हुनाले जसरी पनि त्यहाँ त बौद्धदेखि पुग्नु पऱ्यो, त्यही भएर मैले थोरै रुटिन एडजस्ट गरेको मात्रै हो, नत्र तपाईँहरूले कयौँ समयमा मेरा फोनहरू रिसिभ नभएको अवस्थाहरू पनि हुन्छन्। त्यो कारण के त भन्दाखेरि साधनाको लागि चाहिँ मैले उत्तम गुरुहरूका उत्तम उपदेशहरू पाएको हुनाले नै अब अरू साथीहरूकै भनाइमा चाहिँ मेरो चाहिँ स्तर उन्नति हुँदै गयो। तर मैले पूर्ण रूपमा म भिक्षु भएर त्यो भिक्षुको वस्त्र लाएर पनि मैले हिँड्न मिल्दैन किनभने म श्रीमती शहीद भएको मान्छे हो, त्यो भएर नझुकियोस् भन्नको लागि यो टोपी चाहिँ मैले छोड्ने गरेको छैन किनभने यसले गर्दाखेरि के देखिन्छ भने यो नेपाली मान्छे हो भनेपछि अब सिंहदरबार लगायत कतिपय मन्त्रालयहरूमा ससम्मान छिर्न पनि पाइन्छ, सबैले सम्मान पनि गर्ने भए र चाहिँ साथमा मैले खुलेआम नै म हिँड्दाखेरि प्राय श्रीमतीसँगै जाने आउने पनि गरेको भएको नाताले म चाहिँ के भने एउटा बुद्ध धर्मको दुई धार मध्येको एउटा उपासक उपासिकाको धार हुन्छ जसमा चाहिँ यो गृहस्थ जीवनमै पनि बोधि लाभ हुन्छ भन्ने पुरुषहरूलाई उपासक भन्छौँ र महिलाहरूलाई उपासिका भन्छौँ हामी र अर्को चाहिँ अब भिक्षु र भिक्षुनी। अब उहाँहरूलाई चाहिँ धेरै द्वन्द्व भएको भेटाएँ मैले किनभने उहाँहरूले अब बाबाआमाले बच्चैमा मेरो छोरालाई भिक्षु बनाउँछु भनेर बिहारमा गुम्बामा लगेर राखिदिनु भयो, धेरै परिवारले छोरीहरूलाई चाहिँ कम उमेरमै लगेर
आनी बनाएर चाहिँ गुम्बामा राखिदिनु भयो। तर पछि अब ग्रोथ हुँदै जाने क्रममा चाहिँ अब हर्मोनहरू डेभलप हुँदै गइसकेपछि उहाँहरूको धेरै ठुलो शक्ति चाहिँ त्यो के भन्छ इनिभिसन भनेपछि दबाउनेमा गएको देख्छु साथीहरूको बिच्छुहरूको चाहिँ अब त्यहाँ यो अभ्यासहरू चाहिँ हामीले गर्ने जस्तो समथ विपसेना जस्ता सजिला अभ्यासहरू गर्न आइपुग्नको लागि पनि उहाँहरूले चाहिँ केही अरू एक्स्ट्रा ध्यानहरू गरेर चाहिँ त्यो विपरीत लिङ्गी मित्रप्रतिको आसक्तिलाई काट्ने पनि त्यहाँ थुप्रै ध्यानहरू छन् भने महिलाहरूलाई पनि त्यो त्यस्तै खालका उपदेशहरू दिएर ल्याउनु पर्यो। त्यो भएर मैले एउटा किताब अनुवाद गरेको थिएँ भारतका प्रसिद्ध गुरु नागार्जुनले उनका चेला यो शतावाहन वंशी राजा चाहिँ उहाँहरू बाल सखा हो र उहाँ भिक्षुवर नालन्दामा आइसकेपछि त्यो राजाले सोधे तपाईँ त भिक्षुवर जानुभयो म त अब दरबारमा राजकाज गर्दैछु तर मलाई पनि बुद्ध धर्मको उपदेश दिनुहोस् भन्ने क्रममा चाहिँ एउटा सन्देश पठाए। नागार्जुनले चाहिँ अब बुद्धका उपदेशहरूलाई सार खिचेर एउटा सुरिलेख भन्ने चाहिँ त्यो साथीलाई चिठी मित्रलाई पत्र भनेर 123 श्लोक भएको एउटा चिठी चाहिँ लेखेर पठाए। त्यो किताब चाहिँ मैले पहिले संस्कृत भाषामा उपलब्ध थिएन मैले भोट भाषामा बाट नेपालीमा अनुवाद गरेँ। लगभग 20,000 भन्दा बढी कपीहरू त्यसका अहिले बिक्री वितरण पनि भए। अहिले नेपाल भारत भुटान सबैतिर त्यो किताबहरू मान्छेको हात हातमा सबैको हातमा हुन्छन् र मलाई चिन्ने नै सूर्यलेखाले चिन्ने तर धेरै महिलाहरूले आएर मलाई गुनासो के गर्नुभयो भने त्यहाँ एउटा श्लोकमा के भनेको छ भने आफ्नो श्रीमतीलाई चाहिँ कुलदेवीको रूपमा पूजा गर र जुन घरमा त्यो यो स्त्रीहरूको पूजा हुन्छ त्यो चाहिँ एउटा आदर्श घर हो भनेर राजालाई उपदेश दिइसकेपछि अब त्यसपछि अब आफ्नो श्रीमती बाहेक अरूसँग मन गयो भने के गर्ने त उमेर अनुसार कसैलाई आमाको रूपमा भाव ल्याऊ कसैलाई बहिनीको रूपमा भाव ल्याऊ कसैलाई छोरीको रूपमा भाव ल्याऊ र त्यति गर्दा नै भएन भने चाहिँ यो के भन्छ सबै प्रकारका फोहोर दुर्गन्धहरूले भरिएको एउटा 9 प्वाल भएको एउटा दुर्गन्धको भाँडाको रूपमा भावना गर हे राजन भनेर चाहिँ त्यहाँ चिठीमा लेखाएको छ। अनि त्यो लेख्ने बित्तिकै अब अहिले त धेरै अब दिदीबहिनीहरूले राम्रो शिक्षा दीक्षा पाइसक्नुभयो उहाँहरूले पढ्ने बित्तिकै यो किन यस्तो लेख्यो हाम्रो शरीरलाई चाहिँ किन यस्तो दुर्गन्धको थुप्रो भनेर चाहिँ लेखेको भनेर किताबको बहिष्कारै गर्ने भन्ने अभियान पनि धेरै महिला मित्रहरूले चलाउनु भयो। अनि मैले भने यो चिठी कसलाई लेखेको भन्दा भिक्षुले पुरुषलाई लेखेको चिठी हो भने चाहिँ अब ठिक्क यसको उल्टो चाहिँ कुनै एउटा रानीलाई होइन एउटा भिक्षुनीले लेखेको भए त्यो पुरुषको शरीर पनि त्यस्तै यो फोहोर पदार्थहरूको थुप्रो हो त्यसमा आसक्ति नगर भनेर चाहिँ लेखेको हुनसक्थ्यो। त्यो हुनाले तपाईँहरू चिन्ता नगर्नुहोस् यो कसलाई लेखिएको त्यो चाहिँ महत्त्वपूर्ण हो भन्नेको जस्तो खालको के छ भन्दाखेरि गृहस्थहरूका सर्टेन दायरा हुन्छन् भिक्षुका छुट्टै दायरा हुन्छन् किनभने भिक्षु भइसकेपछि थोरैमा पनि 253 शीलहरू पालन गर्नुपर्ने हुन्छन् भिक्षुनीहरू भइसकेपछि 326 शीलहरू पालन गर्नुपर्ने हुन्छन् र हामी गृहस्थहरूलाई चाहिँ अब पञ्चशील मात्रै हो जस्तै उपासकहरूले अहिले हत्या नगर्ने चोरी नगर्ने झुटो नबोल्ने र यो यो यौन दुराचार नगर्ने अर्थात् आफ्नो श्रीमती या श्रीमान बाहेक अरूसँग यौन सम्पर्क नगर्ने र मादक पदार्थ सेवन नगर्ने अर्थात् नमात्ने यदि 5 पालन गर्यो भने अरू चिजमा धेरै गृहस्थको लागि नियम छैनन् पञ्चशील पालन गरेपछि सकियो। तर अब त्यो भिक्षु भइसकेपछि 12 खाना नखाऊ सुन नछौ महिलासँग एक्लै नबस अब यो धेरै लामा लामा नियमहरू चाहिँ भिक्षुहरूको लागि बनाइएका हुन्छन् अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब त्यो कसैले ल्याएर सुन दियो भने के गर्ने होइन अब कुनै महिलाले आएर मलाई लगुरु उपदेश दिनुभयो दिनु पऱ्यो भनिन् भने के गर्ने अब यस्ता लफडामा चाहिँ फँसेको हुनाले धेरै भिक्षुहरूले जनहित गर्नलाई गाह्रो भइरहेको छ अहिले होइन। अस्ति नै एकजना ठुलो गेसे उहाँहरूको पढाइमा 21 निरन्तर पढेको व्यक्तिलाई चाहिँ गेसे भनिन्छ र उहाँको चाहिँ मेरो सत्सङ्ग थियो र एकदम मैले उहाँ खाना त उहाँले अब बेलुका खान नथ्यो तर उहाँलाई मैले बेलुका घरमा बोलाएको थिएँ अब रात पऱ्यो म चाहिँ अब गाडी नचलाउने मान्छे श्रीमतीको स्कुटर थियो र गुरु म
तपाईलाई म गुम्बासम्म पुर्याइदिन्छु भनेर भन्दाखेरि उहाँले मान्नु भएन. तपाईँको स्कुटरको पछाडि बसेपछि तपाईँलाई छुइन्छ, छोएपछि अब हाम्रो सिल भङ्ग हुन्छ, त्यो हुनाले तपाईँ अब यो दुःख नगरोस्, बरु उहाँ सरले मलाई पुर्याइदिनुहुन्छ भनेर हामी दुईजना कुराकानी गर्दै आउनु पऱ्यो. त्यसले गर्दा बुद्ध धर्मको चाहिँ दुईवटा पाटो छन्, एउटा भिक्षुहरू भिक्षुनीहरूको लागि पनि दिएका उपदेशहरूको पाटो पनि छ, र एउटा चाहिँ यो गृहस्थहरूको लागि दिएको पाटो पनि छ. अब गृहस्थहरूको लागि दिने क्रममा चाहिँ उपदेशहरू भिक्षुहरूले लागू गर्दाखेरि भिक्षुहरू पथभ्रष्ट भएका पनि थुप्रै प्रमाणहरू छन्, किनभने भगवान् बुद्धको पालामा एउटा इन्द्रभूति भन्ने राजा हुनुहुन्थ्यो र उहाँले भोजन दानको लागि उहाँले बोलाउनु भयो र भिक्षुहरूको समूहमा बुद्ध पनि त्यो राजाको दरबारमा जानुभयो. अनि त्यहाँ गएपछि राजाले के भन्नुभयो भने म यो मेरो श्रीमती पनि छोड्न चाहन्न, मेरो दरबारको सुखसायल पनि छोड्न चाहन्न, तर मलाई यो निर्माण प्राप्त गर्नु पऱ्यो. भनेपछि बुद्ध चुप्प लगाएर बस्नुभयो र उहाँले के भन्नुभयो, हे भिक्षु हो तिमीहरू जाँदै गर, म अलिक पछि आउँछु भनेर भिक्षुहरूलाई विदा गरिसकेपछि अनि दुईजना मात्रै भएको बेलामा चाहिँ अनि उहाँले तपाईँले सोधेको प्रश्नको उत्तर अब दिन चाहन्छु भनेपछि अनि सम्भव छ, तर यस्ता यस्ता नियमहरू चाहिँ तिमीले पालन गरेर गयौ भने तिमी धर्मावरमा बसेर राजाकै रूपमा पनि तिमीले बोधी लाभ गर्न सक्छौ. अनि हजुरले किन ती भिक्षुहरूलाई पठाएको भन्दा त्यो उपदेश उनीहरूको अगाडि मैले बताइदिएको भए उनीहरू पनि त्यो भिक्षु छोडेर यता आउँथे, पल्लो घाटमा पल्लो तिरको हुने सम्भावना देखेर मैले उनीहरूलाई पहिले नै विदा गरेँ र तपाईँले सन्तुलन मिलाउन सक्नुहुन्छ भने यस्तो किसिमको अभ्यास गर्नुभयो भने चाहिँ तपाईँहरूको तपाईँको बोधी लाभ पनि हुन्छ, घर व्यवहार पनि छोड्नु पर्दैन भनेको हुनाले बुद्धको उपदेशहरूमा चाहिँ गृहस्थलाई दिने ती उपदेशहरू चाहिँ भिक्षुहरूसँग सेयर गरिन्नन् होइन. त्यसको मतलब चाहिँ के भन्दा भन्दाखेरि बुद्धका उपदेशहरू चाहिँ गृहस्थ योगीहरूका लागि एक सेट उपदेश हुन्छन्, भिक्षुहरूका लागि अर्का खालका सेट उपदेश हुन्छन्. त्यसलाई सबै जोडो भने चाहिँ अहिले 84,000 प्रकारका उपदेशहरू चाहिँ बुद्धले दिनुभयो भनेर भनिन्छ, र ती 84,000 उपदेशहरूलाई अहिले अङ्ग्रेजी भाषामा उपलब्ध गराउने भनेर एकजना रिम्पोसेले चाहिँ त्यो वेबसाइटको नामै 84,000.com राख्नुभएको छ. झोङसार खेन्जे रिम्पोसे भन्ने एकजना फिल्म बनाउने रिम्पोसे हुनुहुन्छ, एकदमै चर्चित, उहाँको चाहिँ वेबसाइट चाहिँ 84,000.com गएर हेर्नुभयो भने आजसम्म अनुवाद भइसकेकाको चाहिँ सबै अपलोड गरिसकेको तपाईँले फ्रीमा डाउनलोड गरेर पढ्न पाउनुहुन्छ. र त्यसको मतलब के हो भने अब टिबिटनहरूको दाबी चाहिँ के छ भने हामी चाहिँ लगभग सबै उपदेश हामीले सङ्कलन गरेर राखेका छौँ भन्ने दाबी छ. त्यसले गर्दाखेरि तिब्बतमा भएको बुद्ध धर्म चाहिँ यहीँ भारतवर्षबाटै गएको बुद्ध धर्म हो, तर संस्कृति तिब्बतको चिसो संस्कृति हो, हामी तातो संस्कृतिमा हुर्केर आएका मान्छे हौँ. त्यो हुनाले हामीलाई सर्टेन भोजनहरू हाम्रा चाहिँ यो समतल मैदानका भोजनहरूमा हामी जोड गर्छौँ. अब तिब्बतका उज्यालामा तर तिब्बतका उचाइमा बस्ने मान्छेहरूले त्यही किसिमका भोजनहरूका कुराहरू ल्याउने भएको हुनाले त्यो संस्कृति हेर्ने मान्छेलाई चाहिँ भेद देखिन्छ, तर तत्त्व हेर्ने व्यक्तिलाई चाहिँ अब तिब्बतकोमा भएका लामाहरूको तत्त्व र अब हाम्रा बुद्धले बताएको तत्त्वमा चाहिँ भेद अहिलेसम्म भेटिएको छैन. मेरो चाहिँ अवस्था कस्तो आइदियो भने म अब गाउँबाट काठमाडौँमा साइन्स पढ्न आएको, अब त्यो पढ्दा पढ्दै साथीहरूले ल विपसना गोइङ्का गुरुको विपसनामा जाउँ भनेर चाहिँ यो आइएससी सकेर बिएससीको रिजल्ट के अरे बिएससी सुरु हुनु बिचको अवधिमा चाहिँ मलाई उहाँहरूले यो लानुभएको थियो. त्यहाँ एकैचोटि बुद्ध धर्म सुनेकै गोइङ्का गुरुको त्यो क्यासेटबाट हो, दिनभरि बिहान 4 बजेदेखि बेलुका कति 7 बजेसम्म ध्यान हुन्थे, अनि 7 बजेदेखि 9 बजेसम्म चाहिँ त्यो क्यासेटमा हिन्दीमा अङ्ग्रेजीमा नेवारी भाषामा चाहिँ त्यो अरूले अनुवाद गरेको रहेछ, नत्र सत्यनारायण गोइङ्का गुरुका उपदेशहरू चाहिँ सिधै मैले चाहिँ अब त्यो हिन्दीमा सुनेको थिएँ. अनि त्यसपछि 10 दिनपछि म जब घर फर्केर आएँ त्यसपछि मैले बुद्ध धर्मको चाहिँ किताब खोजेर पढ्न थालेँ. मैले अब पढ्ने क्रममा चाहिँ अब एकजना साथीले मलाई के भन्नुभयो भने अब लामा गुरुहरूले चाहिँ अझ
गहिरोसँग ध्यान गर्नुहुन्छ हो त्यहाँ जाउँ भन्नुभयो। त्यसपछि एक दिन म विपश्यना गर्दा गर्दै त्यहाँ सकेपछि म नागी गुम्बातिर माथि शिवपुरी जलाधार क्षेत्रको नागी गुम्बामा गएँ। त्यहाँ एकजना गुरु चाहिँ तिब्बतको सबभन्दा उच्च स्तरको गुरु हुनुहुँदो रहेछ अनि उहाँसँग चाहिँ पुग्यो। पुग्दाखेरि उहाँको अनुवाद गर्ने मान्छे चाहिँ कमी रहेछ उहाँको। उहाँले सामान्य नेपाली त बोल्ने तर धर्मको गहिरो कुरा बताउनको लागि चाहिँ एकजना विदेशी मान्छेको सहारा लिनुपर्ने रहेछ। उहाँको पनि श्रीमानले त ओके म अनुवाद गरिदिन्छु भन्नुभयो। श्रीमतीले चाहिँ अब यो अब पैसा सैसा नभएको अब अलि त्यो बेलामा दारी सारी पनि काटिँदैन थियो लुगा पनि मैले लाएर हिँडिन्थ्यो यसो लफङ्गा मान्छेलाई अनुवाद गरेर न यसले तँलाई पैसा दिन सक्छ यतापट्टि जोड नगर भनेर चाहिँ श्रीमतीले त्यो विदेशीलाई धेरै गाली गरिन्। अब उसले ठानिन् होला मलाई म अङ्ग्रेजी बुझ्दैन के ठानिन् उसले अब म त्यो भएर त पछि उनलाई पनि गाह्रै भयो अनि मलाई चाहिँ के जोस चल्यो भने म 21 वर्षको थिएँ अब यो कति अरूको सहारामा जाने म भाषै पढ्छु भनेर म चाहिँ विश्वभाषामा आएर तिब्बती भाषामा जोइन गरेँ। गुम्बाहरूमा गएर साथीहरू बनाएँ र त्यसपछि 1 वर्षपछि चाहिँ म लगभग तिब्बती भाषाबाट नेपाली भाषामा किताब अनुवाद गर्ने नै सौभाग्य मिल्यो। अनि त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि मेरो चाहिँ यता बर्मिज परम्पराको पनि सिधै सत्यनारायण गोइङ्का गुरुसँग सङ्गत भयो विपश्यना मार्फत भने उता तिब्बतको पनि सबभन्दा उच्च स्तरको गुरुसँगै एकैताल पुगेको हुनाले मैले चाहिँ के भने धेरै बाटो खोजिरहनु परेन। तर साथीहरू आउनुभयो उहाँहरूले उसोको बारेमा बताउनुहुन्थ्यो। उहाँहरूले चाहिँ हाम्रो पनि यसो धम्म सनातन हो भन्ने 4 भोलुम पुस्तक छन् भनेर एकचोटि एकजना मित्रले ल्याउनु पनि भएको थियो। मैले हेरेँ मैले सम्भवतः अब धम्मपदको श्लोकहरूको क्रमबद्ध व्याख्या होला भनेर मैले सोचेको थिएँ तर त्यो उहाँले विभिन्न परिस्थितिका कुराहरूलाई उहाँले ल्याएर राम्रोसँग व्याख्या गर्नुभएको रहेछ। र तर मेरो चाहिँ कस्तो भयो भने त्यो अब बर्मिज परम्पराको लागि चाहिँ हाम्रो गुरुले तिब्बती गुरुले चाहिँ के भन्नुभयो भने तिमी अहिले प्राथमिक तह चाहिँ पार गर्यौ तिमी निम्न माध्यमिक अर्थात् मिडल स्कुलको तहमा आऊ अनि यहाँबाट खुड्किला चढ्दै जानुपर्छ भनेको हुनाले अब मलाई सजिलो के हो भने एक तह चाहिँ मैले पहिल्यै गोइङ्का गुरुबाट पार गरिसकेका थिएँ अनि त्यसपछि म सिधै त्यो लामासँगै सधैँ जस्तो नै म बस्थेँ यहाँ स्कुलमा पढाउँदाखेरि पनि छुट्टी भयो कि म नागी गुम्बामै गएर बसिहाल्थेँ अनि त्यसले गर्दाखेरि 1996 मैले बिहा गर्ने बेलासम्मै म प्रायः गुम्बात्रै हुने त्यसले गर्दाखेरि बाहिरी सङ्गत चाहिँ मेरो धेरै कम भयो अनि साथीभाइहरू आउने अनि उहाँहरू मेरो बानी चाहिँ के भयो भने अब सोधेँ भने बताउने सोधेनन् भने चाहिँ चुप्लाएर बस्ने त्यस्तो बानीले गर्दाखेरि चाहिँ के भयो भने किन भगवान् बुद्धको नियम चाहिँ कस्तो छ भने उहाँ पनि बोधि प्राप्त गरेको 49 दिनसम्म चाहिँ कसैलाई नै पढाउनु भएन अनि देवराज इन्द्र र ब्रह्मा आएर मण्डल चढाएर उहाँलाई चाहिँ ऊ बिन्ती गरेपछि मात्रै अनि उहाँले पढाउन थाल्नुभयो भनेको हुनाले मैले पनि अहिले के गर्ने गरेको छु भने कसैले आएर सोधिगयो भने चाहिँ बताउने तर उसले कुन लेभलको सोध्छ अब उसले खोजेको कल्चरल कुरा हो कि अब त्यो ज्ञानको कुरा हो भनेपछि अब उसले कल्चरल कुरा खोजेको छ भने त्यसलाई ज्ञान दिएर त त्यसलाई किन कन्फ्युजनमा पार्ने भनेको हुनाले मैले चाहिँ के छ भने यो ओसोको र जेके यो हाम्रो जे कृष्णमूर्ति उहाँहरूको चाहिँ कुरा पढ्न चाहिँ मैले मौका पाइनँ किन जेकेको पनि साथीहरूले कुरा गर्नुहुन्थ्यो होइन चोइसलेस अवेरनेसको धेरै कुराहरू चाहिँ उहाँहरूले कुरा गरेको चाहिँ मैले सुने अनि मैले चाहिँ के गरेँ भने अब म यो बुद्ध धर्मको पूर्णतामा नपुगेसम्म चाहिँ मैले वैदिक धर्महरूको पनि अध्ययन गराएको थिएन मैले वेद उपनिषद् गीता यिनीहरू पनि मैले केही पढाएको थिएन तर मलाई बाध्यता के भइदियो भने जहाँ पनि प्रवचन गर्न गयो त्यो नाकको लम्बाइ हेरेर चाहिँ यो चाहिँ हिन्दू धर्मको प्रकाण्ड विद्वान होला भनेर टपिकै चेन्ज गरेर उता हालिदिनु भयो क्या त्यो अब पुण्य पराजुलीबाट अब वेदको बारेमा चाहिँ प्रवचन हुन्छ भनेर लगाइदिने अनि अब 2006 अमेरिकनहरूलाई पढाउन चाहिँ बोधगयामा बसेको बेलामा पनि मेरो काम चाहिँ तिब्बती भाषा पढाउने थियो तर त्यो
हिन्दू धर्म सम्बन्धी कुरा आयो भने पराजुली मिस्टर पराजुली भनेर मात्र लगाइदिने साथीहरूले अनि पछि के रहेछ त यो पनि अब हेरौँ न त भनेर अनि त्यसपछि मैले त्यो वेदहरू उपनिषद्हरू गीताहरू अहिले मैले पछिल्लो चरणमा पढेँ मैले अनि पढ्दाखेरि अब फिट हुने कुराहरू ठिक छन् अब कयौँ कुराहरू असान्दर्भिक जस्ता देखियो भने चुप्लाएर बस्ने भगवन्नाथले मैले सही अर्थमा भन्ने हो भने बुद्धिज्मको त्यो पनि हिमाली परम्परा बाहेकको जस्तै मैले काठमाडौँको बुद्ध धर्म मैले त्यति गहिरिएर जान पाएको छैन यहाँका बजाचार्यहरूले गर्ने बुद्ध धर्मलाई मैले धेरै गहिराइमा पुग्न पाएको छैन मेरो चाहिँ के भने एक करोड त्यो लामाको चाहिँ कहाँ पुग्दो रहेछन् त यिनीहरू भन्ने त्यो लामाको म चाहिँ बढी त्यो गहिराइतिर गएको हुनाले मेरो ज्ञानको हिसाबले त अब एभरेज नेपालीको भन्दा अब धार्मिक चेत मेरो राम्रो छ होइन किनभने मैले अब लगभग 40 वर्षदेखि म यस्तै काम गरेरै बसेँ टुरिस्ट गाइड भएर नै मैले काठमाडौँमा बौद्ध जस्तो ठाउँमा घर बनाएर बस्न सक्नु म पाहाडको मान्छेको भनेको पर्यटनकै आम्दानीबाट हो मैले गरेको हो त्यो हुनाले अहिले पनि पढाउनलाई अब पशुनाथको बारेमा गाइड गर्नु पऱ्यो या चाँगुनाहरूको गाइड गर्नु पऱ्यो स्वयम्भूनाथको गाइड गर्नु पऱ्यो भने अब मलाई सबैले उत्तमै मानेका छन् र उहाँ प्रत्यक्ष यहाँ होइन एकदम नेपालको टप गाइड नै हुनुहुन्छ उहाँहरूले पनि अब अहिले स्पेसल ट्रेनिङहरू दिनु पऱ्यो भनेको हुनाले मैले सबैको अध्ययन चाहिँ मैले अलिअलि अलिअलि गरेँ तर त्यो कस्तो हो भने टुरिस्ट गाइड लेभलको मात्रै अध्ययन हो र बुद्ध धर्मको हिमाली शाखाको चाहिँ अब मेरो के भन्छ विज्ञता चाहिँ त्यसमा हो त्यसले गर्दाखेरि मैले अहिले स्वामीजीले भन्नुभएको जस्तो मैले ओसोको मैले कुनै पनि ग्रन्थ फेददेखि टुप्पोसम्म चाहिँ मैले अध्ययन गरेको छैन म तपोवनमा पनि एकचोटि गएको थिएँ त्यहाँ पनि उहाँको क्यासेटबाट आएका कुराहरू सुन्दाखेरि उहाँले मान्छेलाई एउटा ओपनिङ आई ओपनिङ गर्ने प्रक्रियामा चाहिँ एउटा अब हाम्रो भारतवर्षका धेरै उल्झनमा उल्झिएका शिक्षित तर उच्च चाहिँ कास्टका मान्छेहरूको चाहिँ जुन एउटा उल्झनलाई एउटा व्यवस्थापन गर्नमा चाहिँ अब उहाँले गरेको राम्रो देखेँ मैले र अब साधनाको क्रममा चाहिँ मैले अब अहिलेसम्म कुनै पनि ओसो धाराको या ओसोका बारेका ध्यानहरूमा अहिलेसम्म मैले औपचारिक रूपमा प्रवेश गरेको छैन अगोरहरूको चाहिँ अलिकति मलाई धेरै इन्ट्रेस्ट लागेर अगोरीहरूसँग चाहिँ मेरो सत्सङ्ग भयो उहाँहरूसँग मसानमा पनि गएँ उहाँहरूको चाहिँ त्यो के भन्नु म अलिकति मान्छे चाहिँ अलि त्यति कल्चर नमान्ने अलि के भन्छ एक प्रकारको सामाजिक पद्धतिभन्दा बियोन्ड नै जान खोज्ने मान्छे हुँदाहुँदै पनि बाध्यताले चाहिँ के छ भने अब अहिले एकदम अनुशासित व्यक्ति भएर म छैन एउटा संस्कृतिको हिमायती भएर म बसिरहेको छु त्यही भएर म वैष्णवहरूसँग पनि मेरो घनिष्ठ सम्बन्ध भयो उहाँहरूको ठाउँमा जाँदा लसुन प्याज माछा मासु केही नखाइकन आनन्दले बस्दाखेरि पनि मलाई कुनै आपत्ति पर्दैन अगोरीहरू जस्तो भए भएका सबै चिज एकै ठाउँमा हालेर खानेहरूसँग जाँदाखेरि पनि मलाई कुनै त्यस्तो अप्ठ्यारोपन महसुस हुँदैन त्यो भएर मलाई नजिकबाट चिन्ने मान्छेहरू चाहिँ मलाई अलिक सङ्गत गर्न चाहन्नन् किनभने म कयौँ चिजहरू अहिले स्थापित मान्यताअनुसार म चलेको हुन्न तर खुलेर चाहिँ नआउने भएको मिडियामा नआउने या कुनै लेखहरू नलेख्ने भएको नाताले मेरो अहिले 60-वटाभन्दा बढी पुस्तकहरू चाहिँ भोट भाषाबाट नेपालीमा आइसकेका छन् तर कोसँग हुन्छन् भन्दा साधक साधिकाहरूका हातमा हुन्छन् उनीहरूका भनेपछि अहिले गएर बजारमा खोज्नुभयो भने मैले लेखेका या लेखेको भन्दा अनुवाद गरेका किताबहरू खोज्नु हो भने प्राय पाइन्नन् तर धेरै मान्छेले मलाई भन्नुभयो अब यो किताबहरू संस्कृतिको बारेमा लेख्नुहोस् भन्ने चाहिँ मैले संस्कृति भनेको चाहिँ अब देशकाल परिस्थिति अनुसार चल्ने हो संस्कृतिबाट ज्ञान हुँदैन एउटा मोक्ष प्राप्त हुँदैन मान्छेको मोक्षको बाधक तत्त्व भनेको चाहिँ उसको संस्कृति हो भन्ने चाहिँ मेरो यो आजको होइन कि यो म स्कुल पढ्दाखेरि भोजपुरदेखिकै मेरो धारणा हो यसमा चाहिँ बुद्ध चाहिँ एकदमै
उपयुक्त गुरु भेटेको हुनाले म चाहिँ अब अहिले सांस्कृतिक धरातल भनेको समृद्धि सत्य हो, व्यवहार यसैमा चल्छ, यसैबाट जीवन चलाउने हो। तर यतिमा मात्र अल्झिनु भनेको चाहिँ एउटा एउटा सुनको के भन्छ पिजारामा बाँधिनु जस्तो हो। अब कोही व्यक्तिलाई फलामको सिक्रीलाई सिक्री भन्छन्, तर सुनको साङ्लोले बाँध्यो भने चाहिँ अलि राम्रो होला भन्ने मान्छेको सोचाइ हुन्छ। तर मेरो परिभाषामा चाहिँ सिक्री भनेको सिक्री नै हो, चाहे त्यो सुनको होस् चाहे त्यो फलामको होस्। बाँध्ने तत्त्व भनेका त्यो सबैका लागि साझै हुन् भनेर धारणा भएको हुनाले मेरो अब यो विषयमा चाहिँ म अलिकति अब ओसो धाराको मात्र चाहिँ म अलिक अनभिज्ञ नै छु।